आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मुलुक अहिले प्रस्तावित सीमाङ्कन सहितको 6 प्रदेशको सकसमा छ। देशका विभिन्न भागमा आगो बलेको छ सीमाङ्कनलाई लिएर। मधेस, पहाड, हिमाल सबैतिर विरोध छ अनि यस्तै विरोधमा उत्रिएका केहीले प्रहरीको गोली लागेर ज्यान समेत गुमाएका छन्। संहिताको बहसमा 9 वर्ष बिताइसक्दा पनि यो सीमाङ्कन कति व्यवहारिक छ? के नेताहरूले उठान गरेका मुद्दा र दिएका आश्वासनहरूलाई यस सीमाङ्कनले सम्बोधन गरेको छ? आखिर के हो संहिता? हाम्रा नेताले कति सही अर्थमा बुझेका छन् संहितालाई? अहिलेको प्रस्तावित ढाँचा कस्तो छ? विरोधका कारणहरू के हुन सक्छन् र विरोध कति जायज छन्? यिनै विषयमा संहिता सम्बन्धी सूक्ष्म अध्ययन गर्नुभएका एकजना मानवशास्त्रीलाई आज टफ टकमा निम्ति आएको छु। त्रिभुवन विश्वविद्यालयबाट मानवशास्त्रमा स्नातकोत्तर र नर्वेको युनिभर्सिटी अफ बर्गेनबाट एमफिल गर्नुभएका सञ्जीव पोखरेलले स्विजरल्यान्ड, भारत र दक्षिण अफ्रिकाको सङ्घीय प्रणाली र विभिन्न मुलुकको विकेन्द्रीकरणका बारेमा अध्ययन गर्नुभएको छ। पोखरेलसँग 9 वटा सङ्घीय मुलुकहरूको साझा सङ्गठन फोरम अफ फेडरेसन नेपाल शाखाको प्रमुख भएर करिब 1.5 वर्ष काम गरेको अनुभव समेत छ। र पोखरेल एक राम्रा ब्लगर पनि हुन् जो आफ्नो ब्लगमा मात्र लेख्छन्, अन्यत्र लेख्दैनन्। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि सञ्जीव पोखरेललाई। सञ्जीवजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? राम्रै छ। के लेख्दै हुनुहुन्छ आजभोलि ब्लगमा? कहिलेकाहीँ समसामयिक राजनीतिक सामाजिक विषयवस्तुमा लेख्ने गर्छु, कहिलेकाहीँ कथा पनि लेख्छु। अनि अन्यत्र लेख्नुहुन्न, ब्लगमा मात्रै लेख्नुहुन्छ? प्रायः जस्तो लेख्दिनँ। अब म ब्लगमै सीमित छु। आफ्नो कुराहरू, आफूले केही भन्न मन लागेको कुराहरू ब्लगमा लेख्छु। ब्लगमा पाठकहरूले मेरो ब्लगलाई पढिरहनु भएको छ र यसको बाहिर पनि अन्यत्र पाठकहरूले पढिरहेको खबरहरू पाउँछु मैले। नेपालमा कति धेरै त्यस्ता ब्लगरहरू छन् जो अन्यत्र लेख्दैनन्, ब्लगमा मात्रै लेख्छन् र तपाईँका प्रशस्त पाठकहरू पनि छन्? मेरो विचारमा प्रविधिको विषयमा लेख्ने ब्लगरहरू हुनुहुन्छ उल्लेख्य सङ्ख्यामा। त्यसै गरेर यो समसामयिक राजनीतिक सामाजिक विषयवस्तुमा लेख्ने पनि हुनुहुन्छ। तर नेपालमा तुलनात्मक रूपमा ब्लगरहरूको सङ्ख्या कम छ। ब्लग चाहिँ नि अलिकति पपुलर हुन नेपालमा सकिरहेको छैन। तपाईँको नामबाट खोज्यो भने ब्लगमा पुगिन्छ? पुगिन्छ। sanjeevpokhral.com.np। हजुर, म तपाईँको नियमित पाठक हुँ। धन्यवाद। अब मलाई यो भनिदिनुहोस् सञ्जीवजी कि वास्तवमा हामीले के संहिताको अर्थ नबुझेको? वास्तवमा संहिता भनेको के हो? सामान्य रूपमा बुझ्दा संहिता सरकारको काम गर्ने एक प्रकारको ढाँचा हो, सरकारको ढाँचा हो। संहितामा यसको विशिष्टता के भन्न सकिएला भने 2 वा 2 भन्दा बढी एकाइका सरकारहरू रहने, प्रादेशिक सरकारहरूलाई अथवा केन्द्रीय सरकारभन्दा मुनि रहेका सरकारहरूलाई स्वशासनको संविधान प्रदत्त अधिकार हुने र उनीहरूको मुलुकको नीति निर्माणमा सत्ता साझेदारीको भूमिका रहने, यो खालको संरचना अथवा यो खालको परिबन्ध भएको व्यवस्थालाई हामीले संहिता भन्छौँ। अब एकात्मक व्यवस्थामा चाहिँ नि एक तहको सरकार, एउटा एकाइ केन्द्रीय सरकार भयो, अरू स्थानीय सरकार रहलान् तर स्वशासनको अधिकार भएका सरकारहरू हुँदैनन्। तर संहितामा 2 वा 2 भन्दा बढी एकाइ भएका र संविधानले दिएको स्वशासनको अधिकार प्रयोग गर्ने र सत्ता साझेदारीको पनि चाहिँ जिम्मेवारी निर्वाह गर्ने सरकारको संरचनालाई हामीले सङ्घीय संरचना भनेर बुझ्छौँ। हाम्रा नेताहरूले यसरी नै बुझाएको हो संहिता आम जनतालाई? एक शब्दमा भन्दा होइन, तर संहिता नेपालमा कसरी आयो, किन आयो, निश्चित राजनीतिक आर्थिक अथवा राजनीतिक सामाजिक जुन परिवेशमा संहिता आयो त्यो परिवेश चाहिँ नेपालको लागि अलिक कष्टकर, अलि अप्ठ्यारो, अलि असहज भएको हुनाले मेरो विचारमा संहिताको बारेमा स्पष्ट खुला बहस चाहिँ भएको थिएन। जब हामीले संहितालाई नेपालको अब भविष्यको हाम्रो शासकीय ढाँचा यस्तो हो भनेर जब हामीले निर्क्युल गऱ्यौँ, त्यो बेलादेखि नै संहिताको बारेमा स्पष्ट खुला र सफा बहस हुन सकेको जस्तो मलाई लाग्छ। मैले यसो भन्दा हुन्छ, नेताहरूले संहिता वास्तविक अर्थमा त्यसको जे मर्म हो त्योभन्दा गलत रूपमा पनि व्याख्या गरिरहेछन् अथवा त्यसरी पनि जनतालाई भड्काइरहेछन् अथवा बुझाइरहेछन् भन्दाखेरि म गलत हुन्छु? अवश्य यो कुरा सही हो। मेरो विचारमा नेपालमा संहिताको तथ्यपरक, वस्तुपरक बुझाइ र त्यही अनुसारको संवाद हुन सकेको छैन। सबभन्दा ठुलो गलत व्याख्या के गरे संहिता यो हो भनेर नेताहरूले? वास्तवमा संहिता जब सङ्घीय प्रणालीलाई अब नेपालको भविष्यको संविधानको एउटा चाहिँ आधार विशेषता भनेर हामीले व्याख्या गऱ्यौँ, त्यो बेलामा नेपालले संहिताबाट चाहेको कुरा के हो?
हाम्रो आवश्यकता के हो र सङ्घीय संविधानले त्यो कुन आवश्यकतालाई पुरा गर्नुपर्छ पुरा गर्न सक्छ भन्ने विषयमा जसरी राजनीतिक नेतृत्वले एक खालको विचार बनाउनु पर्थ्यो र जसरी त्यो विचारलाई आम मानिसमा प्रवाह गर्नु पर्थ्यो त्यो हुन सकेन। र सङ्घीयतालाई चाहिँ नेपालका सबै खालका सामाजिक र राजनीतिक समस्या विशेष गरेर बहिष्करणको, सीमान्तीकरणको, असमानताको समस्या र असमानताको समस्याको समाधानको रूपमा सङ्घीयतालाई व्याख्या गर्ने काम भयो। र सङ्घीयतालाई चाहिँ एउटा प्यानासिया भन्छौँ हामी अङ्ग्रेजीमा नि। अब त्यो सबै खालको समस्याको अचुक औषधि यो सङ्घीयता हो भन्ने हिसाबले जसरी व्याख्या गरियो र त्यो एक खालको पपुलिस्टिक ढङ्गले त्यो चाहिँ अहिले समस्या बनेर हामीलाई चाहिँ अब जस्तै हामीले एउटा बलुन बनाएर बलुन फुकेर त्यसको धागोमा चाहिँ ढुङ्गा बाँधिदियौँ भने त्यो बलुन उड्न सक्दैन। हामीले त्यो हल्का सङ्गीता जस्तो हल्का सफा प्रष्ट कुरालाई हामीले चाहिँ विभिन्न खालका भारी स्वार्थहरू इन्ट्रेस्टहरू भनौँ न, अझ बुझ्नु स्वार्थ गलत खालका आदर्श बुझाइहरूले बाँधेर संहितालाई डिफिकल्ट अलि कम्प्लिकेटेड बनाइदियौँ। यसरी यो सबैभन्दा सर्वगुण सम्पन्न एकदमै विकल्पहीन व्यवस्था जस्तो प्रणाली जस्तो गरेर बुझाइयो। त्यसमा पनि पर्टिकुलरली जातकै आधारमा सङ्घ हुन्छ पनि भनियो। जातको आधारमा, क्षेत्रको आधारमा अब दलितलाई र लैङ्गिक समुदायलाई चाहिँ सङ्घीय प्रदेश दिन्छौँ भनेको मैले अहिलेसम्म सुनेको छैन। नभए सबै जातीय पहिचान भएका मानिसहरूलाई, क्षेत्रीय बसोबास भएका मानिसहरूलाई, समूहहरूलाई चाहिँ नि नेपालमा सङ्घीयताको पहिला चाहिँ आश्वासन दिया हो। जुन जातिलाई भेटियो तिनका घरमा समुदायमा गएर तिनका वेशभूषा लगाएर तिनको खाना खाँदै अवश्य तिम्रो राज्य हुन्छ, सङ्घीय राज्य हुन्छ भनेर भाषण गरेका बडो भावुक भएर उत्तेजित भएर बोलेका कुराहरू त हामीसँग कति धेरै आर्काइभ नै छन् भन्यो र गलत थियो। त्यो गलत थियो किनभने त्यसले गलत आकाङ्क्षालाई स्थापित गर्यो। त्यसो भए राईलाई अथवा राई लिम्बूलाई लिम्बुवान दिन्छु, थारूलाई थरुवड दिन्छु, मधेसीलाई मधेसी, तिमीलाई यो राज्य दिन्छु अथवा त्यो प्रदेशहरू दिन्छु भन्नु गलत थियो? गलत थियो, बिल्कुल गलत थियो। किनभने पहिलो जातीय पहिचानको प्रश्न को सम्बोधन सङ्घीय प्रदेशका सीमाबाट मात्र हुनसक्छ भन्ने बुझाइ नै गलत हो। जब नेपालको सङ्घीयताको बहसलाई हामीले यसरी बुझ्छौँ तब चाहिँ हामीले नेपाली समाजको वस्तुस्थिति, हाम्रो संरचना, हाम्रो इतिहासलाई चाहिँ वास्तवमा इग्नोर गरिरहेका हुन्छौँ। जस्तै जति पनि अहिले सङ्घीय मुलुकहरू छन्, जस्तै अब पहिचानको आधारमा भनौँ अथवा अन्य आधारमा हामीले सङ्घीय प्रदेशलाई चाहिँ परिभाषित गरेका मुलुकहरू छौँ, त्यहाँ त्यो हामीले हेर्दाखेरि प्रष्ट रूपमा के देख्न सक्छौँ भने ती सङ्घीय प्रदेशहरूमा कुनै न कुनै खालको एउटा हिस्ट्री, जस्तै भारतका अहिले जति पनि प्रदेशहरू छन्, सुरुमा जति प्रदेश थिए र सङ्घीयकरण भारतमा चाहिँ अब एउटा गतिशील प्रक्रिया हो। अहिले पनि सङ्घीय प्रदेशहरू बनिरहने क्रम सैद्धान्तिक रूपमा चलिरहेको छ। र त्यहाँ हेर्दाखेरि चाहिँ त्यहाँ इतिहासबाट नै निश्चित स्वशासनको अथवा निश्चित इतिहास बोकेका ठाउँ, क्षेत्र, समुदाय, जनसङ्ख्यालाई चाहिँ पछि सङ्घीय प्रदेशको रूपमा अथवा राज्यको रूपमा, स्टेटको रूपमा त्यहाँ परिभाषित गरेको। नेपालमा त चाहिँ यस्तो आफै स्वशासन भएको, निश्चित आर्थिक सामाजिक चाहिँ आधार भएको, परिवेश भएको निश्चित समूह, निश्चित क्षेत्रमा बसोबास गरिरहेको त छैन। त्यसकारणले हाम्रो चलायमान छ। पहिलो कुरा हाम्रो पपुलेसन मिश्रित छ, हाम्रो जनसङ्ख्या मिश्रित छ। त्यसकारणले हामीले कतिपय कुराको समाधान, कतिपय पहिचानको विषयको समाधान चाहिँ सङ्घीय प्रदेशका सिमानाबाट गर्न सक्थ्यौँ र कतिपय त्यसभन्दा बाहिर अन्य उपायहरू, अन्य विधिहरूको निर्माण गर्नु पर्थ्यो। त्यतातिर हामी कहिल्यै गएनौँ। जस्तै हामीले चाहिँ स्थानीय सरकारलाई बलियो बनाएर ती स्थानीय सरकार पनि नेपालको पहिचानका मुद्दाहरू, पहिचानका विषयहरू, सीमान्तीकरणको विषयलाई समाधान गर्ने अथवा त्यसलाई चाहिँ एउटा निकास दिने माध्यम हुन सक्थ्यो। हामीले त्यसको बारेमा त सोचेनौँ। हाम्रो ध्यान चाहिँ सङ्घीय प्रदेशको बााउन्डरी, सीमा कहाँबाट कहाँसम्म बनाउने, कसले पाउने, कसले नपाउने अथवा गुमाउने र यो सबै त्यो पनि निश्चित जातिहरूको बसोबासका आधारमा मात्र भनियो होइन? एक्ज्याक्टली त्यही नै भनियो। र त्यसरी सङ्घीय प्रणालीलाई जातीय पहिचान र बहिष्करणको समाधानको रूपमा हामीले सुरुदेखि नै परिभाषित गरेको भएर अहिले यस्तो चाहिँ द्वन्द्वको अवस्था भनौँ न, एक खालको चाहिँ असन्तुष्टिको अवस्थामा हामी अहिले गुज्रिरहेका छौँ र संविधान निर्माण प्रक्रियालाई अलि यसले चाहिँ नि कम्प्लिकेट गरिरहेको छ। करिब 8-9 वर्ष सबैभन्दा बढी खर्च, सबैभन्दा बढी समय यही विषयमा खर्च गऱ्यौँ, तर वास्तविक संवाद गरेनौँ। र मलाई दुःख के लाग्छ भने
नेपाल एकदमै राम्रो एडभान्टेजियस अथवा लाभदायक पोजिसनमा थियो, किनभने हामीसँग त सङ्घीय प्रणालीको अभ्यासका अन्तर्राष्ट्रिय अनुभवहरू यति धेरै छन्, हामीले त्यसबाट सिक्नुपर्ने थियो। हामीले आज जुन मुद्दा जुन विषयमा छलफल गरिरहेका छौँ नेपालमा, त्यसका स्थापित अनुभवहरू, त्यसले जन्माउने समस्याहरूको बारेमा स्थापित पाठहरू संसारभरि छन्। हामीले ती पाठबाट सिक्ने प्रयास कहिले पनि कुनै पनि एउटा केस स्टडी राम्रोसँग क्लोजली माइन्डेडली हेरेर यसबाट इन्सपायर्ड हुन सकिन्छ अथवा लर्निङ यो हुनसक्छ, यो बेस्ट प्र्याक्टिसेस हुनसक्छ भन्ने काहीँ कुनै रूपमा कन्सिडर गरेका छैन कसैले पनि? एब्सोल्युट टर्ममा त नभनौँ, तर मेरो विचारमा हामीले अन्तर्राष्ट्रिय अनुभवबाट सिकेनौँ र सिक्न चाहेनौँ। हामीले अन्तर्राष्ट्रिय उदाहरणहरू जति पनि प्रयोग गऱ्यौँ ती सबै सतही रूपमा, सतही बुझाइको आधारमा र आफ्नो चाहिँ इन्ट्रेस्ट अनुसार अथवा आफ्नो सजिलो अनुसार हामीले देशका नाम त लियौँ, तर त्यो वास्तविक वस्तुनिष्ठ ढङ्गले त्यसको अध्ययन गरेर त्यसका चाहिँ राम्रा नराम्रा बेफाइदाहरूलाई अलिकति बृहत रूपमा हेरेर त्यसको अनुभवबाट सिक्नको लागि हामीले तिनीहरूको प्रयोग गरेनौँ। हामी कहाँ संघीयता चाहनेहरू को हुन्, नचाहनेहरू को हुन्? मेरो विचारमा संघीयता चाहने भनेर हामीले जसलाई परिभाषित गरिरहेका हुन सक्छौँ, त्यो चाहनेहरूकोमा पनि संघीयताप्रतिको अपेक्षा र संघीयताको बुझाइ गलत, धेरै हदसम्म गलत छ। र जसले संघीयता चाहेका छैनन् र संघीयताको विरोध गरिरहेका छन् निरन्तर, उनीहरूको पनि संघीयताप्रतिको बुझाइमा भ्रम बढी छ। त्यस कारणले हाम्रो नेपालको सङ्घीयकरणको समस्या चाहिँ संघीयतालाई सुरुवातदेखि नै नपढिकन, नबुझिकन, यसको अन्तर्वस्तुमा नगइकन, नेपालको वस्तुस्थितिलाई नहेरिकन सुरुदेखि नै पूर्वाग्रही हुने संघीयता विरोधी र संघीयताबाट चाहिँ आफ्नो निश्चित राजनीतिक लाभ प्राप्त गर्न चाहने र त्यही अनुसारले चाहिँ यसलाई आफ्नो हित अनुकूल व्याख्या गर्न चाहने संघीयताका पक्षधरहरू, यो दुवैबाट नेपालको सङ्घीयकरणलाई खतरा छ जस्तो लाग्छ। तर यसो भन्दैमा नेपालको सबै संघीयता चाहने मानिसहरू चाहिँ गलत भन्ने पनि होइन। जस्तै संघीयतालाई सही प्रयोजनका लागि, आफ्नो पहिचानको लागि, आर्थिक विकासको लागि अथवा स्वशासनको लागि, विकेन्द्रीकरणको प्रक्रियालाई अझै बलियो बनाउनको लागि संघीयता चाहने चाहिँ वास्तविक समुदाय जनसङ्ख्या पनि छ, र तर त्यसको सङ्ख्या चाहिँ नि नेपालमा अनफर्चुनेटली अलि सानो छ। आउनुहोस् त्यसो भए अहिलेको प्रस्तावित सीमाङ्कनका बारेमा कुरा गरौँ। तपाईँले धेरै मुलुकको सङ्घीय स्ट्रक्चरहरू देख्नु भएको छ। कस्तो छ हाम्रो सीमाङ्कन अहिलेको 6 प्रदेशको प्रस्तावित? यसलाई राम्रो छ अथवा नराम्रो छ भन्नुभन्दा पहिला मलाई कस्तो लाग्छ भने सङ्घीय प्रणालीलाई एउटा गतिशील र परिवर्तनशील प्रणालीको रूपमा बुझ्नुपर्छ र यसको संरचना पनि गतिशील हुन्छ र परिवर्तनशील हुन्छ। त्यो भनेको समय अनुकूल आवश्यकता अनुसार तपाईँ परिमार्जित गर्दै व्यवहारिक बनाउँदै लानुहुन्छ, सकिन्छ, गर्नुपर्छ। त्यही आज भारतमा आज पनि सङ्घीयकरणको प्रक्रिया जारी छ। त्यो भने के हो? अस्तिसम्म त हामी 2टा गाउँ सिँचाइका लागि एउटा कुलोमा मारपिट गर्ने, गाउँै बस्ती नै काटमार गर्ने अनुभव पनि छ, अथवा त्यो प्र्याक्टिस पनि छ होइन हामी कहाँ? त्यो प्र्याक्टिस पनि छ, तर त्यो प्र्याक्टिस किन चाहिँ नेपालमा स्थापित भयो भने राजनीतिक नेतृत्वले आम जनसमुदायसँग संवाद गरेन। संहिताको उद्देश्यको बारेमा, भविष्यको योजनाको बारेमा, संहिताको अन्तर्वस्तुको बारेमा, हाम्रो अपेक्षाको बारेमा राजनीतिक नेतृत्व जसले चाहिँ नि सङ्घीय संरचनाको ढाँचा बनायो आज, जसले जुन नक्सा दियो त्यसले संवाद गर्न कहिले पनि चाहेन। त्यसकारणले उनीहरू त्यस्तै सामन्ती पृष्ठभूमिबाट आएका छन् जो जहिले पनि कुनै पनि रिसोर्समा आफ्नो कब्जा जमाउन चाहन्छन्। त्यो पनि होइन, पूर्ण रूपमा त्यसो भन्न पनि नमिल्ला, तर जानेर नजानेर अब राजनीतिक नेतृत्वको पनि नेपालमा राजनीतिक स्थिरता भयो भने, सङ्घीय प्रणाली चाहिँ स्थापित भयो भने भोलि आफ्नो राजनीतिक करियर अथवा राजनीतिक भविष्य उहाँहरूले त्यसरी देखाए पनि हुनसक्छ। तर वास्तवमा उहाँहरूले अलिकति प्रोएक्टिभ भएर यो राजनीतिक छलफल, सहमति, संवादको नाममा चाहिँ नि एउटा सीमित घेरामा चाहिँ सधैँ बाँधिएर नबसिकन अलिकति आम मानिससँग संवाद गर्न सकेको भए, यसको बारेमा डायलग गर्न सकेको भए यति धेरै समस्या हुँदैन थियो। तर अहिले चाहिँ जुन सङ्घीय संरचनाको ढाँचा अथवा जुन एउटा प्रस्तावित ढाँचा तयार भएको छ, त्यो ढाँचालाई म एक हिसाबमा चाहिँ अहिलेको प्रस्तावित ढाँचाको रूपमा सङ्घीयकरणलाई, सङ्घीय प्रणालीलाई गतिशील प्रणालीको रूपमा मानेर स्वीकार गरेर अघि बढ्न सकिन्छ भन्ने ठान्छु। तर अर्को हिसाबमा त्यसभित्र प्रशस्त समस्या पनि छन्
मानिसहरूका अपेक्षाहरू समावेश भएका छैनन् कतिपय सन्दर्भमा र त्यसको कुनै एउटा हामीले 9 वर्ष 8 वर्ष अघि यहाँले भन्नुभयो 8-9 वर्षदेखि सङ्घीय प्रणालीको काम गरिरहेको नेपालले अन्तिममा चाहिँ सङ्घीय प्रदेशको अथवा सङ्घीय संरचनाको ढाँचा यस्तो लिएर आएको देख्दाखेरि चाहिँ अलिकति डिसअपोइन्टिङ पनि हो। कुन आधारमा गरे होला यो सीमाङ्कन तपाईँलाई कस्तो लाग्छ? जनसङ्ख्या अथवा सीमा अथवा भूगोल हुन्छ नि, अरू आधारहरू केलाई कन्सिडर गरे यिनीहरूले? यसमा मेरो विचारमा नेपालमा पहिलादेखि नै एउटा समुदायको अथवा एउटा नेतृत्व वर्गको एउटा समूहको चाहिँ नि अपेक्षा अथवा यसलाई त्रास के पनि थियो भने उत्तर र दक्षिणलाई कनेक्ट गर्नुपर्छ। त्यसो गरिएन भने यदि चाहिँ यो दक्षिणलाई मात्रै हामीले एउटा प्रदेशको रूपमा अथवा दुईवटा दक्षिणमा मात्रै हामीले चाहिँ अलग प्रदेशहरू बनायौँ भने त्यसले राष्ट्रिय सुरक्षामा खतरा हुनसक्छ अथवा चाहिँ तराई चाहिँ सेल्फ सफिसियन्ट नहुन सक्छ भन्ने खालको एउटा जुन फियर थियो त्यो एउटा एक किसिममा त्यो रिफ्लेक्ट भएको जस्तो देखिन्छ। एउटा आधार त्यो होला यो ढाँचा बनाउने कुरामा। अर्को आधार चाहिँ जस्तै मधेसले सबैभन्दा चाहिँ बढी सशक्त रूपमा सङ्घीय प्रदेशको माग गरेको र मधेस आन्दोलनकै कारण नेपालमा सङ्घीय संरचना चाहिँ संवैधानिक रूपमा स्थापित भएको कारणले मधेसलाई पनि एउटा प्रदेश दिइहालौँ न त भनेर एउटा प्रदेश मधेसलाई छुट्याएको। अनि त्यसै गरेर यो मध्यपश्चिम र सुदूरपश्चिममा चाहिँ बढी यो चाहिँ एकीकृत रूपमा रहिरहोस्, यो अखण्ड रूपमा रहिरहोस् भनेको भएर त्यहाँको अखण्डताको मागलाई पनि सम्बोधन गरिदिएको। अनि अलिकति चाहिँ भोलि आफूले चुनाव लड्ने निर्वाचन क्षेत्रलाई पनि सुरक्षित पारिहालौँ न त भनेर रेखालाई चाहिँ यसो अलिअलि मिलाएको। त्यो सबै हिसाबमा चाहिँ यो मिश्रित स्वार्थको परिणाम जस्तो देखिन्छ। सुन्निएका माग भए जतिका सबैलाई यसो समेटिदिउँ भनेर समेट्ने प्रयास गरेको। त्यसमा पर्टिकुलरली जसरी कुनै जातको विषय उठाइन्थ्यो अथवा कुनै समुदायको नारा लगाइन्थ्यो, त्यसरी संरक्षित भएका कुनै जात समुदाय वर्ग पनि कसैलाई न्याय गरेका छ अथवा संरक्षण गर्न सक्छ अहिलेको सीमाङ्कनले? सकारात्मक रूपमा भन्दा सक्छ। वास्तवमा सङ्घीय प्रणालीको औचित्य एउटा के हो भने यसले सरकारलाई आम मानिसको नजिक लिएर जान्छ र जानपर्छ। ओके। वास्तवमा सरकारलाई हामीले सङ्घीय प्रणाली नेपालमा चाहेको पनि के भने काठमाडौँले सबै क्षेत्रको आवाज सुनेन। भौगोलिक रूपमा क्षेत्र समुदायहरू टाढा छन्, सांस्कृतिक रूपमा टाढा छन्, भाषाको रूपमा टाढा भयो। त्यस कारणले काठमाडौँ र आम मानिसको दूरीलाई घटाउनको लागि हामीले सङ्घीय प्रणाली नेपालमा आवश्यकता यसको देखेको हो। त्यस कारणले हामीले भोलि बन्ने प्रदेशहरूमा पनि यो पहिलाको विकास क्षेत्र त होइन, भोलि बन्ने प्रदेश त्यहाँ त स्वशासनको अधिकार हुन्छ। त्यहाँका मानिसहरू त निर्वाचित भएर भोलि नेपालको राज्यसभामा आएर मुलुकको समग्र मुलुकको नीति निर्माण गर्ने प्रक्रियामा संलग्न हुन्छन्। त्यस कारणले आम मानिसको आवाजलाई सम्बोधन, अपेक्षालाई सम्बोधन गर्ने कुरामा, उनीहरूको सीमान्तीकरणलाई घटाउने कुरामा र उनीहरूलाई चाहिँ बढी सरकारसँग नजिक ल्याउने कुरामा त भोलि निश्चय पनि प्रदेशहरूले राम्रो भूमिका खेल्न सक्छन्। त्यस कारणले यसलाई चाहिँ अल्टिमेट एकदम एब्सोल्युट टर्ममा अहिले बनेका सङ्घीय प्रदेशहरूको विरोध गर्ने कुरा सङ्घीय प्रणालीको सिद्धान्त विपरीत हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ पहिलेको 5 विकास क्षेत्र र अहिलेको सीमाङ्कन, अहिलेको प्रस्तावित सीमाङ्कन जुन छ 6 प्रदेशको, यसमा फरक के छ? पहिलाको 5 विकास फरक प्रष्ट छ। पहिलाको 5 विकास क्षेत्रमा चाहिँ जननिर्वाचित प्रतिनिधिहरूको चाहिँ निर्वाचित परिषद थिएन नि। त्यो भनेको यो प्रशासनिक हिसाबले प्रशासनिक सहजताको लागि एउटा कुनै निश्चित चाहिँ शासन प्रणाली अन्तर्गत राजाले अथवा केही विज्ञहरूले बनाएको प्रशासनिक एकाइहरू हुन्थे। ती त प्रादेशिक एकाइहरू होइनन्, त्यसमा चाहिँ निर्वाचित परिषदहरू थिएनन्। तर अब चाहिँ मानिलिउँ यदि 5वटा विकास क्षेत्रलाई 5वटा प्रदेशको रूपमा चाहिँ हामीले परिवर्तन गऱ्यौँ भने पनि तिनीहरू पहिला विकास क्षेत्रभन्दा फरक के हुन्छन् भने त्यहाँ त निर्वाचित परिषद हुन्छ। त्यो परिषद भएको कारणले उनीहरूले त त्यहाँ स्वशासनको चाहिँ जिम्मेवारी पाउँछन्। त्यसै गरेर उनीहरू सत्ता साझेदारी पनि हुन्छ। उनीहरू चाहिँ केन्द्रमा आएर चाहिँ मुलुकको समग्र मुलुकको नीति निर्माणको प्रक्रियामा संलग्न हुन्छन्। ओके। त्यस कारण त्यो त फरक हुन्छ। तर भूगोलले चाहिँ खास त्यसो भए तपाईँका लागि अहिलेको 6 प्रदेश र पहिलेको 5 विकास क्षेत्रमा खासै भूगोलले फरक पार्दैन? व्यावहारिक रूपमा भूगोलले फरक पार्दैन, तर सङ्घीय प्रदेशहरू निर्माण गर्ने भन्ने कुरा यहाँको जनसङ्ख्याको, यहाँको जातीय, भाषिक, क्षेत्रीय रूपमा छरिएको जनसङ्ख्याको अपेक्षालाई सम्बोधन गर्ने कुरा पनि हो। यो चाहिँ राजनीतिक कुरा पनि हो। त्यस कारणले अहिलेको 6 प्रदेश र
भोलि यदि कसैले प्रस्ताव गरेको 5 प्रदेश मानिलिउँ, अहिलेको विकास क्षेत्रलाई चाहिँ 5 प्रदेशको रूपमा परिवर्तन गर्ने 5 प्रदेशमा सैद्धान्तिक रूपमा तिनीहरूमा भिन्नता हुन्छ। तर व्यावहारिक रूपमा भन्ने हो भने राजनीतिक नेतृत्वले आम मानिससँग संवाद गरेर कोरेका रेखाहरू चाहिँ सङ्घीय प्रणालीको स्थापना र विकासको लागि बढी प्रभावकारी हुन्छन्। त्यस अर्थमा 5 प्रदेशको मोडलभन्दा अहिले राजनीतिक सहमतिका आधारमा प्रस्ताव गरिएको मोडल एक हिसाबमा उन्नत त यसै पनि छ जस्तो लाग्छ। कसरी उन्नत भन्ने? त्यत्रो होनहार युवाहरू गोली लागेर ढलिरहेछन्, सरकार अनि 10 लाख रुपियाँ घोषणा गर्छ, त्यो सब उठाउँछ। कर्णालीदेखि सुदूरपश्चिम थरुवटसम्म, त्यस पछाडि अगाडि मधेससम्म, लिम्बुवान, सबैतिर सर्वत्र विरोध छ। यसलाई कसरी उन्नत भन्ने? यो दुःखद हो, तर यो विरोधको निश्चित पृष्ठभूमि छ। यो विरोध आज जसरी मानिसहरू एकदमै संवेदनशील भएर आक्रामक भएर जसरी सङ्घीय यो प्रदेशहरूको बााउन्डरी अथवा सीमाहरूको विरोधमा उत्रिएका छन्, त्यसको चाहिँ निश्चित पृष्ठभूमि छ। त्यो पृष्ठभूमि के भने सङ्घीयताको बारेमा नेपालमा गलत बुझाइ छ। हामीले सङ्घीय प्रदेशका सीमाहरूलाई राष्ट्रका सीमा जस्तै गरेर अझ त्योभन्दा पनि गहिरा सीमाको रूपमा बुझाएका छौँ, जुन कुरा एकदमै गलत हो। वास्तवमा सङ्घीय प्रदेशहरू नेपालमा त्यो बुझाइ मात्र हो, बुझाइ मात्र हो, एकदम गलत बुझाइ हो। अरू केही अर्थ छैन त्यसमा? अर्थ छ, तर सकारात्मक अर्थ छ। सङ्घीय प्रदेश डराउनु पर्ने केही कारण छैन। अनि किन यो बडे नेताहरू जिल्ला टुक्रिन दिँदैनन्, जिल्ला टुक्रियो भनिरहेछन्, देशै टुक्रियो जस्तो गलत शब्दावलीको प्रयोग भएको छ? कहाँ जिल्ला टुक्रिया छ? जिल्ला भनेको प्रशासनिक एकाइ हो। अनि अखण्डको नारा किन लागिरहेछ? अखण्डको नारा गलत छ। अखण्डको नारा यहाँ अरूले पनि भनिसक्नु भएको छ। प्रधानमन्त्री भइसकेका जिम्मेवार उच्च शीर्ष नेताहरू जो यो प्रोसेसमा झन् बढी इन्गेज छन्, तिनीहरू नै अखण्ड भनिरहेछन्। तिनीहरूले नै आफ्नो क्षेत्रलाई अखण्डित अथवा त्यो खण्डित हुन दिइरहेछन्। मैले पनि गलत शब्द प्रयोग गरेँ होला, खण्डित भनेर, अथवा त्यो सीमाङ्कनमा सोच्न पनि दिइरहेछन्। गलत कुरा हो। अखण्ड भन्ने नारा यो वास्तवमा आज मात्र होइन, आज पनि 3-4 वर्ष अगाडिदेखि नै निश्चित राजनीतिक दलका निश्चित नेतृत्वले त्यो क्षेत्रमा गएर त्यहाँका मानिसहरूलाई सर्टेन ढङ्गले आफ्नो भविष्यको राजनीतिक पृष्ठभूमिलाई सुदृढ गर्नको लागि चाहिँ यसलाई यो नारालाई कन्सोलिडेट गरेको हुनसक्छ। तर यो अखण्ड भन्ने नारा र बााउन्डरी अथवा अहिले सङ्घीय प्रदेशका सीमाहरूलाई बुझ्ने कुरामा जुन समस्या छ, त्यो नारा दुइटै नेपालको सङ्घीयकरण प्रक्रियाको लागि एकदम अनफर्चुनेट, दुर्भाग्यपूर्ण कुरा हुन्। तपाईँले यो दाबी गर्न सक्नुहुन्छ कि संसारमा कुनै पनि मुलुकमा जहाँ सङ्घीयताको प्रयास हुन्छ अथवा सङ्घीयताका लागि यसरी छलफल हुन्छ अथवा सङ्घीय सङ्घहरू बन्छन्, प्रदेशहरू बन्छन्, त्यहाँ अखण्ड भन्ने शब्द अथवा त्यो पोलिटिक्स हुँदैन? हुँदैन। किन? अखण्ड भन्ने बित्तिकै अखण्ड भन्ने तपाईँ सङ्घमा जानै सक्नुभयो? सङ्घमा जान सकिएन। अखण्ड त मुलुक अखण्ड हुन्छ, राष्ट्र अखण्ड, नेपाल अखण्ड हो। नेपालभित्र तपाईँ अखण्डको कुरा गर्नुहुन्छ भने कि त संहिताको नारा छोडिदिनुहोस्, या त संहितामा जानुहुन्छ भने अखण्डको नारा छोडिदिनुहोस्। तपाईँ 100% सही हो। सीमासँग मानिसको निश्चित तहको संवेदनशीलता गाँसिया हुन्छ। मानिसले यो सीमालाई चाहिँ आफ्नो सहजताअनुसार, आफ्नो पहिचानअनुसार यसो भइदियो हुन्थ्यो भनेर चाहिँ यो क्षेत्रमा चाहिँ मैले स्वायत्तता अथवा यो प्रदेश चाहिँ मेरो इतिहास अथवा मेरो भौगोलिकता, मेरो क्षेत्रीयताको आधारमा भइदियो हुन्थ्यो भनेर यो जसलाई हामी प्रोभिन्सियलिजम भन्छौँ, त्यसरी मानिसले अपेक्षा गर्नु त्यो नाजायज होइन। त्यसलाई चाहिँ राजनीतिक नेतृत्वले त्यसलाई सम्बोधन गर्न प्रयास गर्छ। त्यसै अनुसारले सीमाहरू, प्रदेशका सीमाहरू बेला बेलामा चेन्ज हुने पनि हुन्छन्। त्यो प्रदेशका सीमाको अर्थ केही हुँदैन भन्ने होइन, तर जसरी अहिले प्रदेशका सीमालाई चाहिँ अपरिवर्तनशील र चाहिँ एकदमै एक र अर्को प्रदेशको बिचमा जानै पो नपाइने हो कि यो पाहाडमा बगिरहेको खोलालाई चाहिँ पाहाडमै रोकेर चाहिँ तराई झर्नै नदिने पो हो कि, अथवा हामीले चाहिँ तराईमा उब्जेको धान चाहिँ पाहाडमा ल्याउन नपाइने पो हो कि होइन? तर तपाईँले सीमाङ्कन गर्दाखेरि मेरो घर यतापट्टि छ, ससुराली उतापट्टि परे, दाजुको घर उतापट्टि पर्यो, सानो व्यापार थियो अर्को उसमा पर्यो, यसले सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा फरक पर्दैन? यसले झन् सकारात्मक रूपमा प्रतिस्पर्धामूलक र सकारात्मक अवसरहरू सिर्जना गर्नुपर्छ प्रदेशका बााउन्डरीहरूले। उदाहरणको लागि एउटा प्रदेशले त बढीभन्दा बढी मानिसहरूलाई, जस्तै ट्याक्स पेयरहरूलाई, उद्योग धन्दा चलाउने मानिसहरूलाई, कलाकारहरूलाई आफ्नो प्रदेशतिर आकर्षित गर्नु पो प्रयास गर्नुपर्ने। अहिले त हामीले जस्तै यो संसारका जस्तै स्विजरल्यान्डमै हेर्ने हो भने पनि स्विजरल्यान्डले अरू क्यान्टनको मान्छेहरू अथवा
युरोपकै अरू मुलुकको मान्छेहरूलाई पनि आफ्नो क्यान्टनमा अथवा आफ्नो ठाउँमा आकर्षित गर्नको लागि वेलकम गर्छ, वेलकम गर्छ, प्रिभिलेज पाइन्छ। प्रिभिलेज पाइन्छ। ए अब यहाँ चाहिँ आफ्नो प्रदेशबाट अर्को कुनै प्रदेशमा उसले बढी प्रिभिलेज पाइरहेको हुन्छ, उसले सम्मान पाइरहेको हुन्छ, सत्कार पाइरहेको हुन्छ। अझ मेरो दर्शकलाई बुझ्ने गरी भन्दा तर हामी कहाँ त्रास के छ भने बर्बाद हुन्छ। हो, बर्बाद हुन्छ। मैले अर्को प्रदेशमा छिर्न पाउँदिनँ, अर्को मान्छे चाहिँ मेरो प्रदेशमा छिर्न आउँदैन भोलि। त्यस कारणले यो हामीले एकदमै यसरी चाहिँ बुझिरहेका छौँ कि यी भनेका स्थापित शाश्वत अन्तिम सिमाना हुन् र यी भनेका एकदम बााउन्डरी वालहरू हुन् र यसपछि चाहिँ यो हामीले अहिले लियौँ भने लियौँ, नभए चाहिँ हामी सबै कुरा गुमाउँछौँ भन्ने हिसाबले जसरी सिमानालाई बुझ्ने प्रयास भएको छ, यो अत्यन्त दुःखद छ। यो सङ्घीय प्रणालीको भावना आदर्श यो चाहिँ अभ्यास विपरीत कुरा हो। यो दुर्भाग्यपूर्ण कुरा नेपालमा भइरहेछ। त्यसो भए त यो मुलुकमा सङ्घीयताको विरोध गर्नेले पनि बुझिया रहेनछ, सङ्घीयताको नारा लगाउनेले पनि बुझिया रहेन। मेरो विचारमा बुझेको छैन, दुइटैले बुझेको छैन, दुइटैले बुझेको छैन। तपाईँ जस्तै अनुसन्धानकर्ताहरू अथवा संहिता का बारेमा बहस विचार विश्लेषण लेखपढ गर्नेहरू आम सबैले त्यही भन्छन् कि तपाईँको व्यक्तिगत धारणा हो नेताहरूप्रति, कसैले बुझेको छैन भनेर? मेरो विचारमा हामीले संहितामा लाई बढी आदर्शहरू र अपेक्षाहरूको बोझले थिच्यौँ। मैले अघि पनि भन्ने प्रयास गरेँ, त्योभन्दा बाहेक आफ्नो एजेन्डा पनि बनायौँ नि। आफ्नो एजेन्डा बनायौँ अनि त्यो आदर जस्तै यो मुलुकमा नाचीखेली गर्ने पोलिटिकल एजेन्डा पनि बनायौँ, माथि पुग्ने भर्याङ पनि बनायौँ। अब वास्तवमा मेरो विचारमा संहिता आदर्श जस्तै हामी अभिव्यक्तिको स्वतन्त्रताको कुरा गर्छौँ, हामी समतामूलक समाजको कुरा गर्छौँ, राजनीतिक अधिकारको कुरा गर्छौँ, हामी मतदान अधिकार अथवा पिरियडिक इलेक्सनको कुरा गर्छौँ। यी भनेका राजनीतिक आदर्शहरू हुन् जसको विरुद्धमा, जसको समर्थनमा अथवा जसलाई पाउनको लागि मान्छेले बलिदान गर्नुपर्छ, राजनीतिक आन्दोलन गर्नुपर्छ, लड्नुपर्छ, होइन? जस्तै यसको हामीलाई पनि यो अधिकारहरू आफूबाट खोसिँदा दुःख लाग्छ, नराम्रो लाग्छ। तर संहिता भनेको त्यो आदर्श होइन। संहिता भए पनि नभए पनि एउटा मुलुकमा यी सबै कुराहरू राजनीतिक अधिकार, मानव अधिकार, समतामूलक समाज स्थापित गर्न सकिन्छ। तर अपेक्षा त हो नि, अति धेरै अपेक्षा हो। तर म पनि व्यक्तिगत रूपमा के मान्छु भने नेपालको लागि सङ्घीय संरचना हाम्रो विकेन्द्रीकरणको प्रयासलाई अझै प्रभावकारी बनाउनको लागि, सीमान्तकृत क्षेत्र वर्गको अधिकारलाई अझै बढी चाहिँ सुनिश्चित गर्नको लागि, समतामूलक समाज बनाउनको लागि, सरकारलाई चाहिँ अझ बढी जनता समक्ष समग्रमा लैजानको लागि चाहिँ संहिता नेपालको लागि प्रभावकारी विधि हो जस्तो मलाई पनि लाग्छ। अहिलेसम्म पनि लाग्छ र हामीले अब सङ्घीयकरणको प्रक्रियामा छौँ हामी। तर वास्तवमा धेरै मानिसले संहितालाई चाहिँ अलि सहज ढङ्गले नबुझिकन अलि अप्ठ्यारो ढङ्गले बुझेको हुनाले हामीले समस्या भइरहेको कि जस्तो लाग्यो। संहिता हाम्रो अपेक्षा त बढी हो नै, त्यसमा चलखेल पनि हो? मलाई त्यस्तो लाग्दैन। तर सोचेरै भन्नेको कारणले गर्दाखेरि चलखेल जस्तो लाग्ने ठाउँहरू चाहिँ छन्। मैले यहाँले यो प्रश्न सोधिरहँदा चलखेल कहाँबाट भयो होला भन्ने सोचिरहेको थिएँ। तर कुनै पनि यदि यहाँको प्रश्नको चाहिँ आशय चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूबाट, कुनै मुलुकबाट, कुनै सम्प्रदायबाट चाहिँ इन्फ्लुएन्स गर्ने प्रयास भएको हो कि भन्ने प्रश्न हो भने मलाई त्यस्तो लाग्दैन। तर त्यसभित्रका अन्तर्वस्तुहरूमा चाहिँ चासो चलखेल चाहिँ छ, हुनसक्छ। अब वास्तवमा म यो अन्तर्राष्ट्रिय हस्तक्षेप नेपालको सन्दर्भमा अथवा भनौँ न यो जस्तै हाम्रा छिमेकीहरूको चाहिँ नि प्रभावको बारेमा जहिले पनि के लाग्छ भने त्यो प्रभाव बढ्ने भनेको आफै कमजोर भएर मात्र हो, आफैले यसलाई व्यवस्थापन गर्न नसकेर मात्र हो। यदि आफूले राम्ररी व्यवस्थापन गर्न सक्ने हो भने, आफ्ना मुद्दालाई सही सरल ढङ्गले व्यवस्थापन गर्न सक्ने हो भने बाहिरी हस्तक्षेपको कुनै अर्थ रहँदैन। र हामीले हस्तक्षेप चाहिँ मैले भन्न खोजेको हस्तक्षेप चाहिँ आफै आउने होइन, हामीले निम्त्याएर आउने मात्र हो। तपाईँले त स्वाभाविक रूपमा संहिताको पक्षधर, सङ्घीय प्रदेश अथवा संहिताले देशलाई जोड्छ भन्नु नै हुन्छ। तर यहाँ त संहिताले देश टुक्राउँछ भन्छन् धेरै। त टुक्राउँछ भन्नेहरूलाई तपाईँको जवाब के? गलत बुझाइ हो। एक वाक्यमा भन्दा टुक्राउँछ भन्ने गलत बुझाइ हो। यो टुक्राउँछ भन्नेले के बुझ्नु पर्यो भने यदि मुलुक टुक्रिने अवस्थामा पुग्यो भने त्यसलाई एकात्मक राज्य व्यवस्थाले जोगाइराख्न सक्दैन। एकात्मकमा पनि टुक्रिन्छ। आजसम्म कतिवटा सङ्घीय मुलुकहरू छन्? 25-26 वटा। 25-26 वटा। कुनै मुलुक संहिताका कारण टुक्रिएको कथा छ? केही मुलुक
ले विखण्डन भोगेका छन्, तर ती मुलुक सङ्घीय पनि थिए। त्यस कारणले धेरै मानिसहरूको तर्क के छ भने सङ्घीय भएकाले ती विखण्डन भएका हुन् भन्ने कुरा छ। जस्तै इथियोपियाको एउटा सन्दर्भ छ, एरिट्रियाको, र यो फर्मर सोभियत रिपब्लिकको केही मुलुकहरूको कुरा छ। तर वास्तवमा त्यहाँ चाहिँ त्यो वास्तवमा ती सही अर्थमा सङ्घीय मुलुक होइनन्। कन्टेक्स्ट फरक थियो, त्यो एकदम बिल्कुल फरक कन्टेक्स्ट छ। यदि हामीले यसलाई सहजबाट बचाएका मुलुकहरू पनि छन्। भारत जस्तो विशिष्ट र अत्यन्त बढी विविधता भएको मुलुक आजसम्म चाहिँ स्थापित लोकतन्त्रको रूपमा हामीले देखिरहेका छौँ। यसलाई सङ्घीय प्रणालीको देन मान्नुपर्छ। स्विजरल्यान्ड, दक्षिण अफ्रिका, भलै दक्षिण अफ्रिकाले आफ्नो संविधानलाई आफ्नो मुलुकलाई सङ्घीय मुलुक भनेर भन्दैन, तर त्यो 9 प्रोभिन्स। तर यही भारतका पनि असल राम्रा अभ्यासहरू हामीले अनुसरण गर्न सकेनौँ। हामीले सुरुदेखि नै के भन्यो भने हामीले नेपालकै यस्तो संहिता बनाउने हो, नेपालकै चाहिँ आवश्यकता अनुसार बनाउने, नेपालकै ढाँचा बनाउने भन्यो। तर अन्तर्राष्ट्रिय अनुभवबाट, अन्तर्राष्ट्रिय पाठहरूबाट कहिले पनि सिक्ने प्रयास गरेनौँ। र हामी सबै संहिताका विरोधीहरूले पनि एउटा गलत कुरा, यो एउटा दुःखद मलाई के लाग्छ भने अहिले जति उत्तेजना हामीले देखिरहेछौँ संहिताको विरोधीहरूबाट उत्तेजना देखिरहेछौँ, र त्यो चाहिँ त्यसमा मलजल गरेको चाहिँ हाम्रो विगतमा केही राजनीतिक नेताहरू र बुद्धिजीवीहरूले पनि हो, जसले संहितालाई सुरुदेखि नै यो विखण्डनको माध्यम भनेर व्याख्या गरिदिनु भयो। अर्को पनि छ, त्यसमा पनि तपाईँको ब्लग मैले पढाएको थिएँ, तपाईँ त संहिताले खर्च बढाउँदैन बरु घटाउँछ भन्नुहुन्छ। तर घटाउँछ कसरी? तपाईँको एकात्मक भन्दा संहितामा जाने बित्तिकै, जस्तो अहिलेकै 6वटा प्रदेशको कुरा गरौँ, 6वटा प्रदेश, त्यो भनेको 6वटा सरकार होइन, त्यो भनेको 6वटै व्यवस्थापिका अथवा संसद भनौँ, त्यति नै धेरै प्रशासकीय संयन्त्रहरू अथवा इकाइहरू हुन्छन्। त्यसले त स्वाभाविक रूपमा खर्च त बढाउनै भयो नि होइन। मन्त्री धेरै हुने भए, सभासद धेरै हुने भए, तिनलाई सुविधा चाहियो, बढाउँदैन, खर्च बढाउँदैन। हामीले एउटा कुरा म तपाईँलाई उदाहरण दिन्छु, खर्च बढाउँदैन। बैतडीको एउटा समुदायले एउटा सानो गाउँ छ मानिलिनुहोस्, त्यो गाउँमा मानिसहरूले एउटा उच्च माध्यमिक विद्यालय खोल्ने भए, त्यसको उच्च माध्यमिक विद्यालय खोल्नको लागि सिफारिस लिनलाई अथवा त्यसको सम्पूर्ण औपचारिक प्रक्रियाहरू पुरा गर्नलाई उनीहरू कहाँ आउनुपर्छ? काठमाडौँ आउनलाई बैतडीको मान्छेलाई, महेन्द्रनगरको मान्छेलाई कति खर्च लाग्छ? आउने जाने 20,000 रुपियाँभन्दा बढी लाग्छ। त्यति मात्रै होइन, त्यो विद्यालयका सबै शिक्षकहरू पछि जागिर सकियोस् अथवा रिटायर्ड भयो भने त्यो पेन्सन लिन काठमाडौँ नै आउनुपर्छ। हामीले काठमाडौँ केन्द्रित सबै सेवा, अधिकार, अवसर, सुविधालाई काठमाडौँमा केन्द्रीकृत गरेको हुनाले अहिले वास्तवमा प्रशासनको अथवा शासनको खर्च बढिरहेको छ नि। यो खर्च त हामीले भोलि संहिता वास्तवमा विकेन्द्रीकरणको माध्यम पनि हो। हामीले संहिता मार्फत भोलि अधिकार, अवसरहरू, सेवा सुविधाहरू विकेन्द्रित गरेपछि त काठमाडौँमा गर्नुपर्ने धेरैजसो कामहरू त स्थानीय स्तरबाट हुन सम्भव भयो नि, पहिलो कुरा। दोस्रो कुरा, आज हामीले स्वशासनको अधिकार, एउटा नागरिकले गर्नुपर्ने सम्पूर्ण काम स्थानीय स्तरमा हुन सक्छ, त्यही हुन्छ अलमोस्ट सबै। र अर्को, हामीले स्थानीय तहलाई, जस्तै भोलि प्रादेशिक सरकारलाई स्वशासनको अधिकार दिएपछि उसले आफ्नो प्रदेशको लागि आर्थिक, सामाजिक, सांस्कृतिक अवसरहरू अथवा त्यो अवसरको उपयोगलाई त आफ्नो नीति योजना बनाउन सक्यो नि। उसलाई आफ्नो प्रदेशको बारेमा त, आफ्नो क्षेत्रको बारेमा त उसलाई जति ज्ञान त केन्द्रमा बसेर नीति निर्माण गर्ने मानिसहरूलाई हुँदैन नि, यहाँको प्रशासन यन्त्रलाई हुँदैन नि। र उसले आफ्नो लागि आफ्नो नीति नियम बनाउने र कार्यान्वयन गर्न सक्यो, जसबाट विकास निर्माणका कामहरू चाहिँ बढी प्रभावकारी रूपमा सम्पन्न हुन सके। त्यहाँ अकाउन्टेबिलिटीको जिम्मेवारी चाहिँ त्यहाँ बढी हुन सक्यो, पारदर्शिता त्यहाँ बढी हामीले स्थापित गर्न सक्छौँ। आन्तरिक प्रतिस्पर्धा हुने भयो, काठमाडौँका भन्दा राम्रा विश्वविद्यालयहरू, कलेजहरू त्यहीँ हुने भए, त्यही हुन सक्छ। काठमाडौँ नआइकन पनि जीवन चल्छ। बैतडीको मानिसले, महेन्द्रनगरको मानिसले, अथवा भनौँ पूर्वी इलामको मानिसले, झापाको मानिसले काठमाडौँले पठाएको सरकारी कर्मचारीले गल्ती गर्यो भने उसलाई त्यहीँ आफूले कारबाही गर्न सक्दैन नि, काठमाडौँले कारबाही गरिदिनुपर्छ नि उसलाई। भोलि प्रदेशले आफ्नो सेवा सुविधा प्रवाह गर्ने कुरामा त्यसलाई बढी प्रभावकारी बनाउन त आफैले सक्यो नि। त्यहाँ अकाउन्टेबिलिटी पनि आफै गर्छ, नियुक्ति आफै दिन्छ, आफै गर्छ, आफै बर्खास्ती दिन्छ, सीमित दण्ड पुरस्कार सबै आफै गर्न सक्यो नि।
यसको अनि राजनीति पनि अलि बढी पारदर्शी हुन्छ। राजनीति पारदर्शी केन्द्रमा बसेर गुमराहमा पार्न जति सजिलो हुन्छ जनतालाई, अवश्य त्यही सरकार भएपछि त्यहीका जनतालाई आफ्नो सरकार अलि नजिकबाट देख्ने भए अवश्य त्यसको अर्थ अरू पारदर्शी हुनु पर्यो, अरू उत्तरदायी हुनु पर्यो। त्यही आधारमा संघीयतालाई सरकारभन्दा सङ्घीय प्रणालीलाई हामीले नागरिक र सरकारको दूरी घटाउने उपायको रूपमा बुझ्छौँ। त्यो रिसोर्सेसहरूको कन्फ्लिक्ट हुँदैन। आज निकुञ्ज चिरिएर एउटा र अर्कोमा परेको छ। एउटा नदी तपाईँको एउटा प्रदेशबाट बगेर अर्को प्रदेशमा जाला, एउटा प्रदेशमा उत्पादन होला, एउटा विद्युत गृह होला, त्यसको प्रसारण लाइन अर्को प्रदेशबाट दौडेला तार हुन्छ, द्वन्द्व हुनसक्छ। यात्रा गर्दाखेरि एउटा मान्छे अहिले एउटा झापाको मान्छे महेन्द्रनगर जान अथवा एउटा महेन्द्रनगरको मान्छे झापा जान समस्या छैन, भोलि धेरै प्रदेशहरू पार गर्दै जानु पर्ला। त्यस्ता यी मैले अहिले भनेका उदाहरणहरूमा त्यो सङ्घीय प्रणालीमा कस्ता खालका सहजता अथवा असहजताहरू हुन्छन् कि त्यो असहजता हुँदै हुँदैन हामी त्यसै आत्तिएका छौँ? असहजता केही विषयमा, केही मुद्दामा, केही निश्चित स्रोत साधनको उपयोगमा भोलि द्वन्द्व ननिस्केला भन्न सकिन्न। किनभने मैले अघि भने हामी त कुलोमा लडाइँ गर्ने हुनसक्छ, तर सङ्घीय प्रणालीमा त्यो द्वन्द्वहरूको समाधान गर्ने पनि उपाय छन्। जस्तै उदाहरणको लागि हामीले भारतको सन्दर्भमा इन्ट्रेस्टेड काउन्सिल भन्छौँ। त्यो एउटा इन्ट्रेस्टेड काउन्सिल भनेको प्रदेशको विवाद द्वन्द्वहरू हुँदाखेरि तिनलाई समाधान गर्ने एउटा उपाय हो। अब त्यहाँको सुप्रिम कोर्टले त्यहाँको चाहिँ जुडिसियरीले चाहिँ नि धेरै हिसाबमा त्यस्ता मुद्दाहरूको छिनोफानो गर्ने त्यो पनि एउटा उपाय हो। उसले चाहिँ प्रदेशहरूको लडाइँ द्वन्द्वलाई चाहिँ समाधान गर्नको लागि भूमिका खेल्छ, होइन? नेपालमा पनि त्यो द्वन्द्व नहोला भन्न सकिन्न। तर वास्तवमा सैद्धान्तिक रूपमा हामीले के विश्वास गर्नु पऱ्यो भने भोलि एउटा प्रदेशबाट अर्को प्रदेशमा जान समस्या हुने, चाहिँ यो पर्मिट चाहिने आदि इत्यादि सबै कुरा चाहिँ त्रास, यो अनावश्यक वाहियात कुरा हो। अब वास्तवमा युरोपमा तपाईँले हेर्नुभयो भने युरोपमा यहाँ त ठुला ठुला नेताहरू जिस्केर भन्थे, अब पश्चिमको मान्छे पूर्व आएन, आजसम्म त म आइरहेको छु, पछि पासपोर्ट भिजा लिएर पो आउनु पर्ने कि भनेर, तर बडो महँगो ठट्टा नि हो। यो त गलत, यो त अफवाह फैला। वास्तवमा अहिलेको एब्सोल्युटली ननसेन्स। र अहिलेको यो यति धेरै उत्तेजना, यति धेरै आक्रोशको पछाडि पनि हामीले संहिताको बारेमा विगतमा फिजाएको गलत भ्रम नै। अब जस्तै यहाँलाई मैले युरोपको उदाहरण दिन चाहेको थिएँ। युरोपमा त्यति धेरै मुलुकहरू छन्, सन्साना मुलुकहरू, र सङ्घीय मुलुक पनि छन् त्यहीँभित्र ठुला, जस्तै जर्मनी जस्ता। अहिले होल युरोपभित्रको लगभग एउटै पासपोर्ट हुन लागिसक्यो। सेन्जेनमा तपाईँले काहीँ पनि महसुसै गर्नु पर्दैन, गर्नुहुन्न, होइन? जस्तै हामीले त्यहाँ नेसनल बााउन्डरीहरू बिस्तारै इरेलेभेन्ट भएर गइरहेछ। हामीले प्रोभिन्सियल बााउन्डरीहरूलाई यति धेरै चाहिँ भ्यालु लोड गरिरहेछौँ कि हामी प्रोभिन्सियल बााउन्डरीलाई नै नेसनल बााउन्डरीको रूपमा। भेरी नाइस। तपाईँले एक्जाम्पललाई म समअप गर्छु मेरो दर्शकलाई बुझ्ने गरी कि युरोपका कति देशहरूमा देशका सीमाहरू पनि यति स्वाभाविक र यति सहज लाग्न थालेका छन् कि हामी चाहिँ हाम्रो आन्तरिक देशभित्रको प्रदेशका सीमाहरूमा यति धेरै आत्तिएका छौँ जुन आत्तिनै पर्दैन, आवश्यकता छैन। अब मलाई भनिदिनुहोस्, त्यसो भए यो पश्चिममा आगो किन बल्यो? थरुवाड प्रदेशमा थारू दाजुभाइहरू किन यति धेरै आक्रोशित पर्ने स्थिति छ? त्यसको मर्म के हो? तपाईँहरूले नबुझ्या हो कि? अब मैले नबुझ्या हुनसक्छ, तर अब मलाई यो यति कम्प्लिकेटेड हुनुपर्ने जस्तो मलाई लाग्दैन। अब सुदूरपश्चिममा, मध्यपश्चिममा एउटा प्रोभिन्सियल थरुवाडलाई किन एउटा प्रदेश छुट्टै चाहिँदैन मलाई भन्नुहोस्? यतिका दिन यसरी सङ्घर्ष गरे, यति धेरै शहीद भए, नेताहरूले वचन दिए, सम्झौता गरे, अब आज आएर थरुवाड प्रदेश किन चाहिँदैन? म किन चाहिन्छ र आवश्यक छ र दिन पनि सकिन्छ भन्ने पनि भन्छु, किन चाहिँदैन पनि भन्छु। थारू समुदायको अपेक्षा सुशासन हो भने सङ्घीयताबाट मात्रै सुशासन स्थापित गर्न सकिन्छ भन्ने होइन। यदि थारू समुदायलाई हामीले सङ्घीय प्रणालीभित्रका अरू उपायहरू, अरू प्रविधि र विधिबाट सुशासन सुनिश्चित गर्छौँ भने थारूहरूको लागि प्रदेश नै चाहिन्छ। प्रदेश मात्रै अथवा प्रदेशको नाम, प्रदेशको सिमाना मात्रै थारूहरूको बहिष्करणको समस्याको समाधान हो तपाईँले भन्नुहुन्छ भने म त्यो कुरा मान्न तयार छैन। अर्को न्याय गर्ने तरिका नम्बर 1। अर्को न्याय गर्ने तरिका सङ्घीय प्रणालीभित्र पनि विशेष क्षेत्र, विशेष समुदाय, विशेष जातिलाई हामीले अधिकार दिन सक्छौँ सुशासनको।
सीमान्तीकरणमा परेका बहिष्करणमा परेका समुदायहरू छन् भने त्यस्ता समुदाय हामीले विशेष प्रबन्ध मार्फत र त्यो अहिलेको मस्यौदा संविधानमा पनि त्यो कुरा उल्लेख छ। त्यसो भए बरु यस्ता समूहहरूलाई कहिलेकाहीँ बरु प्रदेश भारी हुन्छ भारी हुन्छ। मेरो वास्तवमा मेरो विश्लेषण पनि त्यही हो। हामीले कसरी भारी हुन्छ जुन उनीहरूलाई प्रदेश दियो भने भारी कसरी हुन्छ अरूलाई चाहिँ सहज हुने उनीलाई भारी कसरी अनि जनसङ्ख्याको क्षेत्रको सीमा जनसङ्ख्याको जति थारूहरूको जुन वेटेज छ भार छ त्यसलाई उनीहरूले आफूले पाएको प्रदेशलाई प्रदेशको रूपमा अरूसँग प्रतिस्पर्धा गर्न भोलि सक्छन् कि सक्दैनन्। उनीहरूले किनभने प्रदेश भनेपछि भोलि अरू प्रदेशसँग अन्तर्क्रिया गर्नुपर्छ, आफ्नो लागि नीति नियम बनाउनुपर्छ, केन्द्रसँग अन्तर्क्रिया गर्नुपर्छ। त्यो सबै गर्नको लागि थारू समुदायसँग क्षमता अहिलेको थारू समुदायले त्यो जिम्मेवारी पूर्वाधारहरू सबै कुरा छ भने त्यो थारूहरूको लागि प्रदेश दिने कुरामा सैद्धान्तिक रूपमा कुनै मेरो दिनु हुँदैन भन्ने होइन। तर मेरो मैले देखेको समस्या के मात्र हो भने थारूहरूले प्रदेश पाएनन् भने थारूहरूको बहिष्करणको समस्या चाहिँ जिउका त्यौँ रहन्छ र प्रदेश आफ्नो नाममा पाउनु मात्रै सबै कुराको समाधान हो भन्ने जुन सैद्धान्तिक बुझाइ छ त्यसमा मेरो विमति हो। त्यो कुरा थारू समुदायको हकमा मात्रै होइन, यो कुरा अन्य समुदायको हकमा पनि लागु हुन्छ। वास्तवमा बहिष्करण कर्णालीमा के लागु हुन्छ? कर्णालीमा प्रोभिन्सियलिजमको उहाँहरूको कर्णालीको समुदायको इन्ट्रेस्ट अहिलेसम्म यो किन विरोध भइरहेको भनेर भन्दाखेरि मैले बुझेको त्यही हो। उहाँहरूले चाहिँ कर्णाली प्रदेशलाई चाहिँ एउटा स्वायत्त प्रदेशको रूपमा स्थापित गर्नुपर्छ भनेर भनिरहनु भएको छ। अब तर मैले त्यसको कुनै आधार, त्यसको चित्तबुद्ध तर्क र संहिताको आदर्शसँग अथवा सैद्धान्तिक रूपमा मेल खाने कुनै त्यसलाई एउटा कन्भिन्सिङ लजिकको रूपमा म बुझ्दैन। कर्णाली आर्थिक रूपमा, भौगोलिक रूपमा, जनसाङ्ख्यिक रूपमा चाहिँ त्यसभित्रको विविधतालाई समेटेर एउटा भिन्नै प्रदेश बनाउँदाखेरि मात्रै कर्णालीको चाहिँ हित हुन्छ भन्ने कुरा चाहिँ संहिताको आदर्शसँग मेल खान्छ जस्तो मलाई लाग्दैन। सुर्खेतका जनताको भनाइ अब कतिपय संहिताको विरोधमा अहिले उठेका स्वरहरू चाहिँ विभिन्न स्वार्थबाट निर्देशित छन् जस्तो मैले देखिरहेको छु। त्यो मेरो गलत बुझाइ हुनसक्छ। त्यो भने कि मुख्यमन्त्रीमा हुन्छ कि हुन्न भन्ने एउटा त्यो छ राजनीतिक नेतृत्वको, अर्को चाहिँ स्थानीय यो क्षेत्रबाट अथवा म बसेको प्रदेशमा म भोलि मेरो लागि राजनीतिक लाभ हुन्छ कि हुँदैन भन्ने नेतृत्वको त्यो हो। र स्थानीय समुदायको चाहिँ अब यहाँ प्रदेश बनाएर यहाँ चाहिँ राजधानी बनाउन त्यो प्रदेशको पायो भने, हेडक्वार्टर बनाउन पायो भने त्यसपछि चाहिँ अब सरकारी अड्डा अदालतहरू यहाँ आउलान्, मानिसहरू पनि धेरै मान्छेको आवत जावत होला, यहाँको होटल चल्लान्, त्यस्तै गरेर यहाँ जग्गाको भाउ बढ्ला, राम्रै स्कुलहरू खोल्लान्, अब सेवा प्रवाहको स्थिति राम्रो होला, भोलि चाहिँ ठुलो बजारको रूपमा यो विकसित होला, त्यसबाट म लाभान्वित हुन सक्छु भन्ने पनि अपेक्षा हुनसक्छ मानिसको। तर त्योभन्दा बाहेक कति पाएक पर्ने, तपाईँले भन्नुभयो राजधानी त्यहीँ भयो भने उसलाई कति पाएक पर्ने भन्ने पनि त हुन्छ नि भौगोलिक रूपमा। अहिले गरेको सीमाङ्कन भन्दा उसलाई आफ्नो प्रदेशको राजधानी जानुभन्दा काठमाडौँ आउन धेरै सजिलो भइरह्यो भने त यो सीमाङ्कनको अर्थ के छ, यसको तुक के? सङ्घीय प्रणाली लाग्दैन कति ठाउँ त्यस्तो छैन? तपाईँले भनेको कुरा सही हो मेरो विचारमा। सङ्घीय प्रणालीको होल यो बहस विवाद छलफलमा हामीले बिर्सिएको अर्को महत्त्वपूर्ण कुरा के भने स्थानीय सरकारको कुरा हो। स्थानीय सरकारको जिम्मेवारी भूमिकालाई चाहिँ यो प्रदेशहरूले विस्थापित गर्न सक्दैनन् र हुँदैन पनि। र आज हामीले सङ्घीय प्रणालीको कुरा गर्दाखेरि प्रदेशलाई अल्टिमेट अथवा केन्द्रको अधिकार खसेर प्रदेशसम्म आइपुग्छ भन्ने ढङ्गले बुझेका छौँ। हो बिल्कुल। तर त्यो प्रदेशबाट अर्को एक तह तल झरेर केन्द्रका अधिकारहरू स्थानीय तहसम्म पनि पुग्नुपर्छ। र त्यो कति अथवा यो भन्दै हुनुहुन्छ कि सुर्खेतका मान्छेलाई भोलि राजधानी जहीँ होस् हरेक नागरिक त्यो राजधानी दौडेर जानु पर्दैन, जाने आवश्यकता पर्दैन र पर्न पनि हुँदैन। आफ्नो नजिकको गाविस उदाहरणको लागि र आफ्नो नजिकको नगरपालिकाबाट उनीहरूले सेवा पाउनुपर्छ र त्यो उनीहरूको अधिकारको कुरा हो। नागरिकता लिनलाई अथवा लाल पूर्जा पास गर्नलाई अथवा कुनै जाँच पास, लाइसेन्स, अनुमति हुन्छ नि, यी सबै एउटा उद्योग चलाउनु पर्यो। त्यो 4 दिन हिँडेर एउटा कुनै दुर्गम गाविसको मान्छे अहिले कुनै जिल्ला सदरमुकाम आए जस्तो पर्दैन। भोलि प्रदेशसम्म मान्छेले, धेरै मानिसहरूले, सामान्य मानिसले प्रदेशसँग बढी अन्तर्क्रिया गर्ने आवश्यकता हुँदैन। तर तपाईँले अहिले बुझेको अथवा तपाईँले देखेको यो ढाँचा र हाम्रा फेरि नेताहरूले बुझेको ढाँचा त फरक हुनसक्छ नि, होइन? हामी अरू देशभन्दा पनि हाम्रै देश अनुसारको सङ्घीय प्रणाली बनाउँछौँ भने त त्यस्तो पनि हुनसक्छ नि त नेताहरूले। फेरि सङ्घीय प्रणाली आफ्नो सङ्घीय प्रदेशहरूको नामाङ्कन, त्यसका सीमा,
अथवा त्यसका निश्चित चाहिँ मापदण्डहरू देशअनुसार होलान्, तर सङ्घीय प्रणालीको आदर्श त्यसभित्रका मूल यो कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ देशअनुसार फरक पर्दैन। ओके, त्यस कारणले यो हामीले नेपालकै अनुसारको सङ्घीय प्रणाली नेपालकै ढाँचाको सङ्घीय प्रणाली बनाउने भनेर जतिसुकै गफ गरे पनि सङ्घीय प्रणालीको का केही निश्चित आधारहरू छन्, केही निश्चित प्रबन्धहरू छन् जसमा हामीले चाहिँ हेरफेर गर्ने बित्तिकै हामीले वास्तविक सङ्घीय प्रणालीमा हामी गइरहेका हुँदैनौँ। त्यसो भए त बडो इन्ट्रेस्टिङ रहेछ त। हामीले कुरै बुझाएर हैनस्, अन्तर्राष्ट्रिय अनुभवबाट सिक्नुपर्ने हो। अब व्यक्तिगत रूपमा अब एकजना मानिसको रूपमा मैले पनि बुझेको आंशिक हो, हरेक मानिसको बुझाइ आंशिक हुन्छ। तर मेरो विश्लेषण, मेरो बुझाइ के छ भने हामीले सङ्घीय प्रणालीको होल बहस, वाद विवाद, छलफलमा यति धेरै कुण्ठा पूर्वाग्रह मिसायौँ कि हामीले वस्तुनिष्ठ भएर सङ्घीय प्रणालीको निर्माण गर्ने र त्यसमा सबै समुदायसँग सकारात्मक संवाद गर्ने अवसरलाई राम्ररी उपयोग गर्न सकेनौँ। उपेन्द्र यादवदेखि लिएर विजय कुमार गच्छेदार अथवा महेन्द्र ठाकुर जो मधेसका मुद्दाको कुरा गर्नु भएको छ, अथवा पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई अथवा शेरबहादुर देउवा, सुशील कोइराला, यी मैले लिएका नामहरू, केपी ओली, माधव, यी कसैले पनि संहिता तपाईँले त बुझे जस्तो लाग्दैन तपाईँलाई? चित्रबहादुर केसी लगायत कसैले पनि संहिता बुझेका छैन छ जस्तो मलाई लाग्दैन। प्रशस्त तिनले बोलेका अभिव्यक्तिहरूमा प्रशस्त रातो घेरा लगाउने, विवादास्पद, विरोधाभास, पूर्ण रूपमा गलत तथ्यहरू पनि प्रशस्त बोलेका, वचन गरेका, लेखेका, हस्ताक्षर गरेका कुराहरू छन् संहिताका मामलामा। छन्, प्रशस्त छन्। प्रोफेसर कृष्ण खनाल जो संहिताको चर्को वकालत गर्दै आउनुभएको थियो, उहाँको पछिल्लो एउटा अन्तर्वार्ता पढिरहेको थिएँ कि संहिता सिज भयो, हाम्रो हातबाट सिज गरियो भनेर भन्नुभएको थियो। त्यस्तै हो, सिजै भयो संहिता? मलाई त्यस्तो लाग्दैन। हामीले संहितालाई अनावश्यक ढङ्गले समस्याग्रस्त बनाउँछौँ त्यो बेलामा, जुन बेलामा हामी सोध्छौँ कि अहिले हामीले स्थापित गरेको सङ्घीय प्रणाली चाहिँ अन्तिम हो, शाश्वत हो, अब हाम्रो राजनीतिक प्रक्रिया यहाँबाट ठप्प भयो, भोलि चाहिँ हामीलाई यसलाई परिमार्जन गर्ने, परिष्कृत गर्ने, यसलाई विकसित बनाउने कुनै अवसर बाँकी छैन भनेर सोध्छौँ भने चाहिँ हामीले निराश हुनुपर्छ। तर मलाई सङ्घीय प्रणाली अहिलेको हिसाबमा जुन आएको छ, प्रस्ताव आएको छ, ढाँचा म्याप जुन आएको छ प्रस्तावित, त्यसबाट चाहिँ आत्तिनुपर्ने जस्तो मलाई लाग्दैन। यसलाई प्रस्तावित ढाँचा मस्यौदाको रूपमा लिएर अगाडि बढ्न सकिन्छ। आज 29वटा स्टेट भएको चाहिँ भारतमा भारतलाई हेर्ने हो भने सधैँ 29 स्टेट्स थिएन नि, त्यहाँ पनि पछि बढ्दै गयो। तत्काल यसलाई पनि पास गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ? मजासँग प्र्याक्टिकल पनि देख्नुहुन्छ, व्यवहारिक पनि लाग्छ यसो हेर्दाखेरि। जुन क्षेत्रका जो पर्टिकुलर बासिन्दाहरू छन्, जातिहरू छन्, तिनले जुन आवाजहरू अथवा असन्तुष्टिहरू देखाइरहेछन् ती सबैलाई सम्बोधन गर्न सकिन्छ। यसमा प्रशस्त सम्भावना छन् र यसलाई विकसित गर्दै जाने हो। हामीले संविधान विगतको भन्दा पृथक संविधान चाहेको किनभने संविधानका अन्तर्वस्तुहरू, संविधानका प्रावधानहरू परिवर्तनशील हुन्। आम नागरिकले चुनेका जनप्रतिनिधिले त्यसलाई चाहिँ हेरफेर गर्न सकुन् भनेर हामीले नयाँ लोकतान्त्रिक संविधान चाहेको हो नि। र सङ्घीय प्रणाली पनि लोकतान्त्रिक संविधानभित्रको एउटा प्रबन्ध हो। यसलाई चाहिँ यो हामीले एब्सोल्युट टर्ममा यो अपरिवर्तनीय होइन नि सङ्घीय ढाँचा। यसलाई त भोलि तर आजको दिनमा यस्तो बनायौँ कि अहिले तपाईँ जनमतमा जानुभयो भने अस्ति संहिताको पक्षमा भोट हाल्नेहरूले सायद नहाल्न सक्ने स्थिति छ। त्यस्तो वितृष्टा पनि पैदा भएको छ। त्यसका निश्चित कारणहरू छन्। मैले अघि भन्नु त्यसको व्याख्या गलत भयो, व्याख्या गलत भयो। तर फेरि यो पनि होइन कि सङ्घीय प्रणालीमा जाने बित्तिकै मुलुकमा एक्कासी पुरै कायापलट हुन्छ, सबै जात क्षेत्र को चाहिँ अधिकार एकदमै धेरै सुनिश्चित गराइन्छ होइन, देश बलियो बनाउँछ भन्ने सोच पनि होइन। त्यति व्यावहारिक त छैन नि, होइन? गलत सोच हो। यहाँलाई अनेस्टली भन्नुपर्दा संहिता एकात्मक शासन प्रणाली भन्दा जटिल व्यवस्था हो। एकात्मक प्रणालीमा हामी अभ्यस्त पनि थियौँ। जटिल व्यवस्था हो। यसलाई पनि स्वीकार गर्नुपर्छ। फरक यति मात्रै हो कि त्यहाँभित्रका सीमान्तकृत अथवा त्यहाँभित्र बहिष्करणमा परेका अथवा आम जनताले आफैबाट शासित भएको, आफू अलिकति अधिकार सम्पन्न भएको, आफू अलिक बढी सशक्त भएको महसुस गर्ने एउटा माध्यम हो, प्रणाली हो।
उसका अरू जीवनहरू अरू प्रशासनिक कुराहरू कम झन्झटिला हुन्छन् एकात्मक भन्दा। निश्चय नै वास्तवमा नेपालमा सङ्घीय प्रणालीले राम्ररी उपयोग गर्न सक्ने हो नेपालले भने भविष्यमा पनि विकसित गर्दै यसलाई परिमार्जन गर्दै यसले राम्रो महत्त्वपूर्ण अवसरहरू खोल्न सक्छ, अवसरहरू प्रदान गर्न सक्छ मुलुकलाई। तर सङ्घीयतालाई चाहिँ हामीले प्रष्ट बुझाइ सरल बुझाइका आधारमा अघि बढाउन सकेनौँ, यसलाई सहज ढङ्गले बुझ्न सकेनौँ, यसलाई प्रभावकारी रूपले उपयोग गर्न सकेनौँ भने यो नै भोलि नेपालको लागि समस्या पनि हुनसक्छ। समय सिद्धियो। तपाईँसँग यस्तो गहन संवाद गर्ने यति मजा आइरहेको थियो। म जहिले पनि जाँदा जाँदै पोजिटिभ नोटमा एन्ड गर्न चाहन्छु। यो सो सधैँ यही भन्छ भन्ने जस्तो लाग्छ होला मेरा दर्शकहरूलाई, तर पोजिटिभ त हुन पाउँछ सधैँ। तपाईँ जाँदा जाँदै संहिताको भविष्य कस्तो देख्नुहुन्छ नेपालमा? राम्रो देख्छु। किन, कसरी? नेपालमा संहिताको कारणले सरकार र नागरिक बीचको दूरी घट्नेछ। नेपालमा भएका प्राकृतिक सम्पदा, हाम्रो सांस्कृतिक भाषिक विविधताको अझ बढी संरक्षण सम्वर्धन हुन सक्ने अवसर हामीले पाउनेछौँ। संहिता विगतमा राजनीतिक द्वन्द्व समाधान गर्ने एउटा आधार, यो सम्झौताको एउटा आधार भएको हुनाले अब सङ्घीय संरचनामा नेपाल पसिसकेपछि राजनीतिक रूपमा पनि मुलुकले एउटा निकास पाउने, राजनीतिक गतिरोध सकिने र एक ढङ्गले संविधान बनेर अथवा नयाँ संविधान बनेर मुलुक अगाडि बढ्न सक्ने अवसर नेपालमा प्राप्त हुनेछ। त्यस कारणले सबै हिसाबले हेर्दा सङ्घीय प्रणालीले नेपाललाई उज्जवल भविष्यतर्फ उन्मुख गराउँछ जस्तो लाग्छ। र नेपालको सन्दर्भमा मैले के देख्छु भने नेपालीहरूमा उत्साह, उमङ्ग, भविष्यप्रतिको सकारात्मकता बढी नै छ। जस्तै भूकम्पको यत्रो ठुलो त्रासद अवस्थापछि हामी धेरै नै छिटो यसबाट बाहिर निस्क्यौँ। त्यस्तै गरेर यो चाहिँ सङ्घीय प्रणालीले जन्माएको त्रास पनि तुरुन्तै सकिएर हामी नयाँ नेपाल र नयाँ सम्भावनातर्फ जान्छौँ जस्तो मलाई लाग्छ। सञ्जीवजी, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।